सविता यो तैले के गर्दै छस् मैले यो संसार छोड्दै छु किन गर्दै छस् यस्तो यो गलत हो थाहा छैन म यो दुनियामा बाँच्न नसक्ने भए त्यसैले के यो तैले राम्रो गर्दै छु जस्तो लाग्छ मरेर समस्याको समाधान हुन्छ यो बाइक मसँग कुनै उपाय नै छैन उपाय आउने होइन आफूले खोज्ने हो यो संसारमा म एक्लो भए मेरो दुःख कसैले बुझेन यस्तो दुःख सहेर बाँच्नुभन्दा मर्नु नै सही लाग्यो त्यही भएर यस्तो गरेँ यो संसारमा त मात्र छ दुःख पाएको मान्छे अवस्था धेरै छ कसैका हात छैनन् कसैका खुट्टा छैनन् र कसैका आँखा छैनन् त्यही पनि तिनीहरू बाँचिरहेका छन् तेरो त सबै थोक छ त किन हार मान्छेस् म के गरौँ म कसको लागि बाँचौँ कोही छैन रे तेरो आमा बुवा श्रीमान त्यति मात्र नभएर तेरो पेटमा हुँदिरहेको बच्चा आफ्नो बारेमा केही नसोचे पनि त्यो बच्चाको बारेमा त सोच बिचराले संसार देख्नु भएको छैन तैँले अब आफ्नो बच्चाको लागि भए पनि यो दुनियाँसँग लडेर अगाडि बढ्नुपर्छ सविता अगाडि बढ अगाडि बढ मैले बाँच्नुपर्छ मैले मेरो बच्चाको लागि भए नि बाँच्नुपर्छ मलाई माफ गरिदियो है कति ठुलो ढुल गर्न आँटेको रहेछ त्यही नखै मैले अनिसालाई सम्झ होला नि फेरि पनि होइन ए किरण तैँले जति बेला पनि त्यो अनिसालाई बिचमा किन ल्याउँछ सर त्यसलाई नसम्झेको भाइ किन एकको कुखुरा नुन खाएर टोलाएर बसेको त टोलाएर बस्यो भन्दैमा उसैलाई नै सम्झेको हुन्छ उसलाई नसम्झेको भाइ किन यसरी टोलाएर बसेको कामसाम गर्नु छैन पैसा साँच्चै कमाएर ल्याउनु छैन अर्का बुढाले पैसा कमाएर आफ्नो बुढीलाई भन्न गर गहना नयाँ नयाँ कपडाहरू किनिरहेछन् आफूले यस्तो थोतो लुगा लाएर बस्नु परेछ जसले कमाउँछ उसैसँग गयो भाइ भने मलाई किन सुनाउँछस् तिमीलाई नसुनाएर कसरी सुनाउनु आफ्नो भने तिमी त हो नि एउटा दाई थियो त्यो दाई भन त कता गए गए मैले भन्ने बित्तिकै मैले कताबाट ल्याउनु काम छैन केही छैन काम छैन भने हुन्छ भएको काम राम्रोसँग गर्नु छैन होइन ए किरण तैँले भन्ने बित्तिकै कसले दिन्छ काम कसले दिन्छ भने घरमा टोलाएर बसेर हुन्छ खुर्का लगाएर राम्रो काम खोजेर पैसा कमाएर ल्याउने हे भगवान् अब भन्ने बित्तिकै मैले काम कहाँबाट खोज्नु भने के मलाई अरू कुरा केही पनि थाहा छैन मैले बारम्बार भन्दै आएको छु जसरी हुन्छ जे गरेर हुन्छ काम खोजेर आउने होइन होइन कसरी कहाँ गएर आएको आज पनि त्यही गराउनले भन्नु गएको थिएस होइन आमा तपाईँले मलाई जहिले पनि किन यति धेरै हेला गर्नुहुन्छ मैले के नै गरेको छु र आज केही गरेको छैन अरे त्यही गराउनुसँग मस्कै मसी गाना बसेको देख्ने मान्छे छ अलिकति पनि लाग्छ तँलाई केही गरेको छैन भन्नुलाई त्यस्तो नभन्नु आमा म पनि तपाईँको छोरी जस्तै हुँ भनेको बेलामा काम मानेकै छु त्योभन्दा के नै गर्न सक्छु र होइन के चाहिँ काम गरेको छस् भनेको बेलामा काम गरेको छु भन्नुलाई गरेको नै छु त आमा तपाईँले अराको भित्रको बाहिरको काम सबै भ्याएको छु त्योभन्दा के नै गर्न सक्छु र आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यही हो तेरो बाबामाले बोल्नु सिकाएन आमा तपाईँले जहिले पनि मेरो बाबामालाई किन बिचमा ल्याउनुहुन्छ मसँग रिस उठेको छ भने जे भन्नुहुन्छ मलाई नै भन्नु तेरो बाबामाले राम्रो संस्कार सिकाएको थियो भनेदेखि यस्तो हुन्थ्यो मेरो बाबामाले राम्रै संस्कार सिकाएका छन् त्यही भएर त अहिलेसम्म सहेर बसिरहेको छु नत्र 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 के गर्थिस् तैँले मलाई मार्थिस् कुर्थिस् मैले त्यस्तो भन्न खोजेकी होइन आमा अनि कस्तो मेरो छोराको कतै भाग्न खोजेको थिएँ मेरो तेरो तर्जी सबै मेरो छोरा सुनाउनु छ आज आमा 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 आज त फोन नलागेर बाँचिस अर्को चाहिँ पनि यस्तै गर्छु भनेदेखि चाहिँ विचार गर्नु फेरि बुझिस् हे भगवान् अब के गर्ने होला आमाले बुढालाई नचाहिने कुरा सुनाउनु भन्दा मैले आफै फोन गरेर सबै कुरा भन्छु फोन पो कसकोबाट गर्ने होला सृष्टि दिदीकोबाट गर्छु साँच्ची दिदी तपाईँलाई मङ्सिर लागेको अनुभव भएको छैन भएको छ नि
बिस्तारै बिस्तारै चिसो बढ्दैछ, अब बारीमा तोरी पनि फुल्दैछ, अब योभन्दा के बढी अनुभव गर्ने हो र भाइ? तोरीको कुरा गरे होइन क्या दिदी, अब जाडो पऱ्यो नि त, त्यही भएर यसो बुझेँ मैले भाइको कुरा पनि, अब जाडो बढ्दैछ त्यही भएर यसो भनेको। त्यस्तो होइन क्या दिदी, अब मङ्सिर पनि जानु लाग्यो, जाडो एकदम बढिरहेछ के, बिहे गर्नु पर्यो, बस्दा खान पाइन्छ कि? हुँदैन हुँदैन, कहाँ लिने बिहे गर्छ, अझ कति धेरै चोर्नु छ, सम्पत्ति जोड्नु छ, अब बिहे गर्यो भने त चोर्न पाइँदैन नि, त्यही भएर तेरो त्यो दिमागबाट नि भोज खाने सपना छोड्दै। आत्तेरिका दिदी, तपाईँको बिहेको कुरा गरे होइन के? मेरो होइन भने कसको त? ए त्यो झुम्री भाइको? आत्तेरिका त्यो झुम्री भाइको पनि होइन के? झुम्री भाइको नि होइन रे, अनि कसको? त्यो कान्छोको? अनि त्यो कान्छोको त बिहे भइसक्यो त किरानीसँग। कान्छोको पनि होइन, झुम्रीको पनि होइन, मेरो के मेरो के रे तेरो बेरे? होइन तैँले मलाई भन्दै नभनेको बुहारी पनि हेरिसकिस्, अनि भन् त भन् को केटी हो त्यो? को होइन दिदी, त्यही सविता के त? होइन ए कता, तँलाई यो संसारमा कन्या केटी एउटै भेटेन, तँलाई अर्कै बुढी हेर्नुपर्छ। केटी त छ यो गाउँमा, तर के गर्नु दिदी, यो मनले सवितालाई रोज्छ, अनि यसमा मेरो के को दोष? दोष होस् होइन, अब म तेरो उडाउँछु होस्, जहिले नि कुटे कुटे गर्छ, आउँदिन अबदेखि तपाईँको घरमा। ए सुन्न सुन मेरो भाइ बस्न, कति रिसाएको के, तँलाई केही भन्नु हुँदैन, मैले सम्झाएको नि अर्काको बुढीलाई आँखा नलगा भोलि नराम्रो हुन्छ पो भनेको त। ए साँच्ची तँलाई एउटा कुरा भन्नु थियो। के कुरा? मामा घरबाट फोन आएको थियो, यसो आइज न, धेरै दिन भयो आएको छैन भनिरहेको थियो, त्यही भएर म त मामा घरदेखि जान लागेको। ए हो र दिदी, अब त दिदी मामा घर गएपछि सवितालाई मजाले भेट्न पाइने भयो। के भयो तँलाई? केही पनि भएको छैन दिदी। कि तपाईँ जान्छ मामा घर? मामा घर म किन जानु, तपाईँ जानु न फेरि, अनि हामी त चोर भइहाल्यो, हामीभन्दा महा चोर आएर हाम्रो घर फोड्यो भने अनि हाम्रो घरको बिजुली हुँदैन। तपाईँ जानु, तपाईँ एक दुई दिन मात्रै होइन, एक दुई महिना एक दुई वर्ष जति बसेनु भयो, तर यो घरको चिन्ता चाहिँ नलिनु, म छु गनाउने जिन्दाबाद। होइन तँलाई त दिदी त जिन्दगी भरि नआएछ जस्तो भइरहेको छ क्या हो? होइन अब मामाको पनि धेरै चाहना होला नि त, भान्जी आओस् यसो सघाओस् काममा भन्ने हुन्छ होला नि त। हो धेरै धेरै नाटक भयो, ल म चाहिँ जान्छु, राम्रोसँग आफ्नो घर ख्याल गर्नु, अनि सुन त्यो सवितालाई चाहिँ आँखा लाएर हिँड्ने तैँले। त्यो सवितालाई म हेर्छु त नि, त्यो ब्याउनु आँटेको आमैलाई, म त सिङ्गल केटी हेर्ने हो। मेरो नाटकै धेरै देखिरहेको छु, ल म कहीँ मामालाई के भन्नुपर्छ कि? सम्झेको छ अरे भन्नु नि, धेरै धेरै ल राम्रोसँग बस, अब लास्टमा अङ्कल बसेर सल्लाह गरौँ, तर हल्ला चाहिँ गर्नुहुन्न, सबैले थाहा पाउँछन् है। भन्न के सल्लाह कान्छ? मलाई एउटा काम खोज्दैन यार। आफै यहाँ काम नपाएर हरि लट्ठक भएर हिँड्नु परेको छ, तँलाई म कसरी काम खोज्छु? हेट वाइ जति कुरा, कस्तो मान्छे रहेछ, जाओ काम खोज्दैन भने रिसाएर जानुपर्छ, तँ रिसाएर जाँदैन मेरो बुढी पहिले जाने हो र। हेलो ए कान्छ, एक्लै बरबराउँदै के गरेर बसिरहेछ? यो गनाउनेलाई भन्यो भने यो पनि जान्दैछ होला, यसले के काम गर्दैला के चाहिँ भन्ने होला त आइडिया के भयो त? केही न, मलाई एउटा सानो सहयोग गर्न यार, मलाई त्यो अनिसा लास्टै मनपर्छ, यसो पट्याउने उपाय भन्दैन यार। अनिसालाई मन पराउँछु रे, अनि तेरो त घरमा बुढी छ होइन? बुढी बुढी त छ तर बुझ्न कुरा। ए बुझेँ बुझेँ, त्यसो भए यसो गर। लभ गर्नुभन्दा पहिला हान्नुपर्छ हो? हान्नुपर्छ नि, ल गएर हानिहाल, मजाले हान, एकदम मजाले सँग हान है। ल ल मजाले हान, इन्ट्रोडक्सन म पनि गएँ। अनि तिमीलाई भिरपाखामा टिकटक बनाउनु कसले भन्यो?
ल ल म के गर्छु एकछिन पर्ख ल ल रसु समेत बिसको झट्का लायो नि बरु सुन न अ भन न के भन्न खोजेको म तिमलाई हान्न आको ह के भन्छ हान्न आको रे लभ गर्नु भन्दा पहिले हान्नु पर्छ रे नि त ए हो र हान्ने पो ल त कस्तो खालको फटा रहेछ कस्तो होला बनाउनेले भन्नु भनेर पो भन्या त हजुर दाइ भन्नु त सृष्टि घरको त देखाइदिनु काम त के होइन मङ्सिर लाग बे गरौँ भनेर ए कुरो यस्तो पो अब यिनीहरूलाई किरण ठाउँ पठाएर अनिसालाई भित्राउनुपर्छ कान्छ थाहा छ तर त्यसको नाम सृष्टि होइन नि किरण हो किरण ए हो र हाम्रो त सृष्टि भन्दै थियो त्यही त होइन तपाईँलाई कसैले झुक्काए जस्तो छ घर ऊ त्यही हो जानुहोस् है ए ल ल धन्यवाद भाइ तिमीलाई ठिक छ केही छैन यो त हाम्रो गाउँमा आएका पाहुनालाई गर्नुपर्ने कर्तव्य हो तर छिटो जानुहोस् ढिला नगर्नुहोस् सुब्बा साथमा किन ढिला ल ल दाइ हामी छोड्छौँ है हस् त गएको है त हस् किरण अब त तँ त गइस् अनिसा मेरो को हुनुहुन्छ होला किन के काम थियो कि किरण भनेको हजुर नै हो मै हो किन हजुर हामी हजुरको हातमा लागेको हात मात्र किन हजुर खुट्टा पनि लैजानु न त्यस्तो होइन मैले भन्न खोजेको हजुरसँग मेरो बिहेको कुरा गर्न आएको हो बिहे रे मेरो बिहे भइसक्यो भने थाहा छैन तर हामीलाई त त्यो सानो भाइले सृष्टिको घर यहीँ हो भनेर पो पठाएको त त्यसैले हामी आएको होइन त दाइ कसले भन्यो सानो सानो इसकट लागेको मान्छे थियो हो हजुर हो त्यसैले भनेको बरु ढिला भइसक्यो छिटो जाउँ न ए ढिलो भइसक्यो यसरी पक्छ है तपाईँलाई मुटा बुढी माग्न आउने यो पक्कै पनि कान्छको काम हो त्यसलाई पनि मैले जान्छु भेट्न म त पर्छ न अहिले आउँला नि त्यो
सविता मैले तिम्रो लागि चाउचाउ लिएर आएको छु। कहाँबाट ल्याइछौ चाउचाउ? तोरका सन्तानहरू चोरेर त लिएर आइछौ होला नि। चोरेर ल्याएको होइन क्या सविता, मैले काम गरेर किन लिएर आएको? हुन्छ, काम गरेर लिएर आएको, चोरले कहिले काम गर्छ? होइन सविता, मैले कामकै पैसाले किनेको के, तिमीलाई मनपर्छ होला भनेर ल्याइदिएको। ल खाऊ। कसैले चोरेर ल्याएको चाउचाउ खानु परेको छैन मलाई, म आफै किनेर खान सक्छु। त्यस्तो नभन न सविता, तिम्रै लागि ल्याइदिएको के, माया लागेन? ए हो, खानु छैन मलाई तैँले दिएको चाउचाउ, बुझिस्? यसमा मर्निङ लागेको हुनसक्छ तैँले। सविता मैले चोरेर ल्याएको होइन के? अनिशा, मैले तिम्रो लागि के ल्याएको छु? फेरि आइस त? होइन के, होइन के, मैले तिम्रो लागि कति दुःख गरेर चाउचाउ ल्याएको छु। ए हो, खोइ चाउचाउ यहाँ छ, खाउँ खाउँ। कति जुत्ता गरेर ल्याएको छ तिम्रो लागि? मेरो चाउचाउ कसले लग्यो भने यिनीहरूले चोरेर खाइरहेछ है। हे मेरो चाउचाउ! ए अर्काको चाउचाउ चोरेर ल्याएर मलाई फगाउनु खोज्ने चाउचा हत्तेरी गतिका। ए सुन्न सुन्न अनिशा, मैले चोरेकै होइन, हत्तेरीका यो झुम्री भाइ पनि यति बेला आउनुपर्ने, पट्टिसकेको थिएँ, के गर्ने होला? त्यही त भने त, अब कहाँ खोज्न सृष्टि गर्नु? ए नानी, यता यो सृष्टिको घर कता होला, हजुरलाई थाहा छ? किन होला दाइ, सानो काम थियो। ए म नि सृष्टिदीको घर जाँदै थिएँ, हिँड्नु जाऊँ। अँ भइहाल्छ है दाइ। ओए सानो, नि के भयो तँलाई? के हुनु नि, अब सविता रिसाएर गयो नि, अनि तँलाई के भयो? होइन तिमीहरूको के भइरहेछ? के हुनु नि, यो र म सल्लाह गरिरहेको छु कि काम के गर्ने भनेर। ए हो, त्यसो भए म पनि कामको खोजीमा होइन, जाउँ न त हामी पनि काम गर्न। हो ल जाउँ, काम गर्न जाउँ। अब कसरी काम गर्नुपर्छ केटा, पैसा कमाउनुपर्छ। कहाँ ल्याएको तिमी? जता हेर्ने तल, के को मतलब भयो? हामी सृष्टि गरिने, सृष्टिको घर किन किन भन्छ? सृष्टिलाई माग्न आएको रे, अघि मैले सृष्टिको घर भनेर किरण ठाउँ पठाइदियो त बाँचेर आएछन्। सृष्टिजीलाई माग्न आएको रे, ल गनाउने, तैँले राम्रो भिनाजु पाउने भएछ। अनि बे पार्टी चाहिँ कहिले हुने? हो पार्टी त जान्छ है, हुँदैन कहाँ लिने बिहे गर्छ? अनि के भयो तँलाई? सुनाएको तँलाई, पार्टीको चिन्ता छ तँलाई, मेरो दिदीको चिन्ता छैन, ठोक्छ।